नमस्कार दर्शकबिन समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। इमानदारीपूर्वक मेहनत नगरी जाली फटाई गरेर कमाउने र जीवन गुजार्नेहरूको संख्या नेपाली समाजमा सानो छैन। राम्रो काम गरेरै गजबको आय स्रोत बनाउन सक्ने दिमाग भएकाहरू पनि आजकल खुरापाती आपराधिक क्रियाकलापमा दिमाग प्रयोग गरेर छोटो समयमै धेरै कमाउने धन्दामा लागेका छन्। ती मध्ये 3 जनाको एउटा ग्याङ छ जसले बाटोमा हिँडिरहेका बेला एकजना अपरिचित व्यक्तिको नागरिकता भेटाउँछ र आफ्नो खेलो फड्को सुरु गर्छन्। खुरापाती दिमागले केसम्म गर्दछ भने ती अपरिचित व्यक्तिको भेटिएको नागरिकता दुरुपयोग गरेर एजुकेसनल कन्सल्टेन्सी कम्पनी खोल्छन् र त्यही कम्पनीबाट बैंकमा खाता पनि खोल्छन् र व्यापक रूपमा कमाई धन्दा सुरु गर्दछन्। घटनाको मुख्य तथ्यहरू समेटिएको यो पहिलो रिपोर्ट हेर्नुहोस् दर्शकबिन, त्यसपछि बाँकी तथ्यहरू केलाउनु। तपाईले आफ्नो महत्त्वपूर्ण कागजात नागरिकता, पासपोर्ट वा सवारी चालक अनुमति पत्र, लाइसेन्स सुरक्षित राख्नु भएको छ? घरमा वा साथमा एकपटक दोहोर्याएर हेर्नुस् तपाईसँग छ कि छैन। नभए तपाईको नागरिकता वा अन्य कागजपत्र प्रयोग गरेर कसैको ठगी धन्दा मौलाइरहेको हुन सक्छ। अहिले काठमाडौँमा ठिक यस्तै घटना देखिएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरबाट जारी निरज पाण्डेको सक्कली नागरिकता 1 वर्ष अगाडि हरायो। उनको हराएको नागरिकता यस्तो गिरोहको हातमा पुग्यो जसले वैदेशिक रोजगारीमा पठाइदिन्छौँ भन्दै ठगी धन्दा चलाउने अखडा खोले। बाटोमा भेटिएको नागरिकताबाट 3 जनाको गिरोहले कम्पनी दर्ता मात्रै गरेनन्, 2वटा बैंकमा खाता खोलेर कारोबार गर्न नै सुरु गरे। हराएको नागरिकताबाट ठगहरूले काठमाडौँमा कम्पनी दर्ता गरी अवैध रूपमा गोरखधन्दा चलाइरहेको भेद खुलेको छ। खडा भयो भनेर कम्पनी रजिस्ट्रारको कार्यालयसँग लेखापढी गरेर एभरेस्ट एजुकेसनल लिङ्क भन्ने कार्यालय कम्पनी खडा गरेको छ हैन। त्यसको त्यहाँबाट विवरण आइसकेपछि हामीले अरू थप कुराहरू को हुन सक्छन्, सम्भावित कहाँ चलाएका थिए त त्यो कम्पनी भन्ने कुराहरू खोज्दै जाँदा ज्ञानेश्वरमा चाहिँ कुनै व्यक्तिको घर भाडामा लिएर करिब 2 महिना 3 महिना चाहिँ त्यो कम्पनी त्यहाँ विदेश पठाइदिने भनेर विभिन्न व्यक्तिहरू सम्पर्कमा आउने। बाटोमा भेटिएको नागरिकतालाई दुरुपयोग गर्दै कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वरमा दर्ता नम्बर 279593/078/079 मा 2078 साल मङ्सिर 28 गते एभरेस्ट लिङ्क इन्टरनेसनल एजुकेसन प्रणाली नामक प्राइभेट कम्पनी दर्ता भएको थियो। यो कम्पनीको सिइओमा सुरेश भन्ने प्रदीप कर्मचारी छन्। भक्तपुर मध्यपुर ठिमी वडा नम्बर 9 का 28 वर्षीय कर्मचारीको अवैध धन्दामा अन्य 2 जनाले साथ दिएको देखिन्छ। निरज पाण्डेको नागरिकता प्रयोग गरी मुगु खत्याङ गाउँपालिका 11 घर भई हाल बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 मा बस्दै आएका 24 वर्षीय विशाल कार्कीले बैंकमा खाता खोलेका छन्। कम्पनी दर्तादेखि बैंकमा खाता खोल्ने सम्मको काममा सहजकर्ताको रूपमा भने मुगु खत्याङ गाउँपालिका 8 हाल बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 बस्ने 21 वर्षीय रामकृष्ण रावतले भूमिका खेलेका छन्। अर्काको नागरिकता दुरुपयोग गरी अनाधिकृत रूपमा धन्दा चलाएका 3 जना अहिले प्रहरी हिरासतमा छन्। 21 देखि 28 वर्ष उमेरका यी 3 जनाको दिमाग गलत ठाउँमा प्रयोग हुँदा नागरिकता हराएका निरज पाण्डेले समस्या भोगेका छन्। सर एकदमै डर त भएको थियो सर। म एकदम त्यो यो देश नै यस्तै छ सर है। मलाई एकदमै डर भएको थियो सर, केही पनि हुनसक्छ, अब त्यो मेरो मिसयुज पो हुन्छ भनेर पनि डर भएको थियो। तर एक्चुअलमा पनि त्यही भइदियो क्या सर। नागरिकता फेला पारेपछि योजनाबद्ध रूपमा गृह कार्य गरेका यी 3 भाइले सेन्चुरी र कुमारी बैंकमा खाता खोलेका छन्। निरज पाण्डेको हराएको नागरिकता प्रयोग गरी विशाल कार्कीले सेन्चुरी बैंकमा 1370000138C 5 र कुमारी बैंकमा 03719273000001 मा खाता खोलेका थिए। ठगहरूले गोरखधन्दा चलाउन जुन उपाय अपनाए त्यसमा यी 2 बैंक पनि चुकेको देखिन्छ। अर्काको नागरिकता बोकेर जाँदा खाता खोल्नु अघि बैंकका कर्मचारीले एकपटक ठगहरूको अनुहार र नागरिकतामा टाँसिएको फोटो भिडाएर हेर्नुपर्छ कि पर्दैन। कम पढलेख भएका सोझा सिधा नागरिकलाई यो भएन र त्यो भएन भन्दै अनेकन झेल लगाउने बैंकहरूले अर्काको नागरिकता बोकेर जाँदा पनि ठगहरूलाई चाहिँ खुरू खाता खोलिदिएर कारोबार गर्न दिने। अब अहिले पक्राउ परेका व्यक्तिको भनाइमा यिनी चाहिँ मुख्य मान्छे हुन् र एकजना मुख्य मध्येका यी 2 जनाको डिजाइनमा चाहिँ यो तयार भयो, कम्पनी बनाउने कुरा तयार भयो भन्छन् उनीहरूले। एकजना फरार छन्, अहिले हामी खोज्दैछौँ र 3 जना पक्राउ परेका छन्। 3 जनामा एकजना प्रदीप कर्मचारी भए, अर्का विशाल कार्की र अर्को चाहिँ रामकृष्ण रावत। उनीहरू चाहिँ मुगुका हुन्। अब यिनीहरूले कम्पनी खोले, सँगसँगै
त्यही नागरिकता प्रयोग गरेर कुमारी ब्याङ्क र सेन्चुरी ब्याङ्कमा खाता पनि खोले। उता कम्पनी रजिस्ट्रार कार्यालयमा कम्पनी दर्ता र यता दुईवटा बैङ्कमा खाता खोल्न भ्याएको यो गिरोहले त्यसपछि आफ्नो ठगी धन्दा अगाडि बढाएको देखिन्छ। कम्पनी दर्ता गरेर एक तह पार गरेको गिरोहले एउटा बैङ्कमा खाता खोल्न सफल भएसँगै भेटिएकै नागरिकता प्रयोग गरेर अर्को बैङ्कमा पनि खाता खोलेको बुझिएको छ। कानुनी रूपमा अर्काको नाममा कागजी प्रक्रिया मिलाएर ठग्दै हिँडेका यी तीन भाइ यति बेला अर्कालाई फसाउन खोज्दा आफै चुल्लुममा डुबेका छन्। यो गिरोहले कम्पनी दर्ता र बैङ्कमा खाता खोलेपछि रसिया पठाइदिने भन्दै केही व्यक्तिहरूलाई ठगी गरेको बुझिएको छ। निरज पाण्डेको नामबाट ठगी धन्दा चलाएर उम्कँदै आएका उनीहरू यति बेला फसे। जति बेला निरज पाण्डेले नै प्रहरी गुहारे आफ्नो नागरिकताको दुरुपयोग गरी केही व्यक्तिले भित्री धन्दा चलाइरहेको सुइँको पाएका उनले प्रहरीमा निवेदन दिएपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले ठगहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका तीनैजनालाई अहिले काठमाडौँ प्रहरी परिसर टेकुमा राखिएको छ। यो प्रतिनिधि घटनाले पनि आफ्नो पहिचान झल्कने कुनै पनि आवश्यक कागजात सुरक्षित राख्नुपर्ने रहेछ भन्ने चेतना हुन जरुरी छ। नभए कुनै बेला यस्तै गिरोहको शिकार हुने हो, त्यसको टुङ्गो छैन। त्यसकारण नागरिकताको महत्त्व कति हुन्छ भन्ने यहाँबाट पुष्टि हुन्छ। बैङ्कदेखि हरेक सरकारी अड्डामा नागरिकता नै सम्बन्धित नागरिकको परिचयको सबैभन्दा ठुलो अस्त्र हो। नागरिकता पासपोर्ट जस्ता कागजपत्रलाई सुरक्षित राख्नुहोस्, हरायो भनेर बेवास्ता गर्ने काम नगर्नुहोस्। यसै गरी तपाईँको नागरिकता पनि दुरुपयोग गरेर यस्तै फटाहरूले तपाईँलाई फसाइरहेका पनि हुन सक्छन्। नागरिकता हराएको 8 महिनापछि निरज पाण्डेको होस हवास उड्यो। हराएको नागरिकताबाट कति ठुलो अपराध भइसकेको रहेछ भन्ने थाहा पाएर निरजले त्यति बेला थाहा पाए जति बेला तपाईँको नामबाट खोलिएको कन्सल्टेन्सीमा फसेको पैसा देऊ भन्दै घरमै माग्न पुगे। निरजले नागरिकता हराएपछि कस्ता हन्डर खाए, केसम्म पीडा हुँदो रहेछ महत्त्वपूर्ण कागजात हराउँदा। प्रसङ्ग जोड्छौँ ब्रेकपछि। भेटिएको नागरिकताको दुरुपयोग गरी कम्पनी खोलेर ठगी धन्दा चलाएको आरोपमा पक्राउ परेका 3 जनालाई उपत्यका अपराध अनुसन्धान कार्यालयले काठमाडौँ प्रहरी परिसरलाई जिम्मा लगाएको छ। बाँकी अनुसन्धानको काम र मुद्दा प्रक्रियाका सबै काम काठमाडौँ प्रहरी परिसर टेकुले गर्नेछ। उनीहरूले कम्पनी रजिस्ट्रार कार्यालय त्रिपुरेश्वरमा एभरेस्ट लिङ्क इन्टरनेसनल एजुकेसनल प्राली नामको प्राइभेट कम्पनी दर्ता गराएका थिए र अस्ट्रेलिया, क्यानाडा, अमेरिका जस्ता देशमा पढ्न पढाइदिन्छौँ भन्दै नक्कली कारखानाबाट विद्यार्थीहरू मार्फत पैसा लुट्ने धन्दा भइरहेको थियो। बाँकी हेरौँ यो रिपोर्टमा। कञ्चनपुर महेन्द्रनगरका निरज पाण्डे पेसाले ल्याब टेक्निसियन हुन्। उमेरले 25 पुग्नै लागेका उनी 4 वर्षदेखि काठमाडौँमै छन्। 2 वर्षदेखि ल्याब टेक्निसियनको रूपमा कार्यरत पाण्डे एउटा गिरोहको भुमरीमा फसेका छन्। खाएको विष लाग्नु त ठिकै हो, तर अनाहकमा ठगहरूको शिकार हुँदा उनले मानसिक पीडा भोग्नु परेको छ। 8 महिना अघि ट्राफिक नियम उल्लङ्घनको आरोपमा ट्राफिक प्रहरीले लाइसेन्स नियन्त्रणमा लिएपछि नागरिकतासहित बगी खाना पुगेका उनले नागरिकता पुतली सडकदेखि कमलादीको बीचमा हराए। नागरिकता हराएपछि दरबार मार्गमा उजुरी दिएका उनले खासै चासो दिएर आफूले पनि खोजी गरेनन्। तर जसले निरजको नागरिकता फेला पारे उनले फिर्ता दिनुको साटो अवैध धन्दा चलाउने योजना बनाए। त्यही गैर कानुनी ठगी धन्दाको शिकार निरज भएका छन्। खासमा बग्गी खानामा मेरो लाइसेन्स हुन्छ नि त्यो राखेको थियो अनि चिट काटेको थियो क्या सर। त्यो झिकेर आउँदाखेरि चाहिँ अनि पुतली सडकमा मेरो काम पनि थियो कमल पोखरीमा एक्चुअली। अनि त्यहाँ जाने बेला चाहिँ हराएको सर। खासमा दरबार मार्गमा उ गरेको थिएँ सर, निवेदन दिएको थिएँ। अनि अब उनीहरूले दर्ता गर्नुभयो कि अब खोजतलास गर्नुभयो कि त्यसमा मलाई केही फलो। नागरिकता हराएपछि कसैले गलत काममा दुरुपयोग गर्ने हो कि भनेर मन चिसो पारेका निरजले जे नहोस् भन्ने सोचेका थिए, आखिर त्यही नै भइदियो। उनको नागरिकता एउटा गिरोहले ठगी धन्दामा प्रयोग गर्यो। काठमाडौँको ज्ञानेश्वरमा कार्यालय खोलेर 3 जनाको गिरोहले निरजको नागरिकताको दुरुपयोग गर्दै कम्पनी रजिस्ट्रारदेखि बैङ्कमा खाता खोलेर ठगी गरेको पाइएको छ। सक्कली नागरिकता हराएपछि प्रतिलिपि निकालेर राजधानी बनाएका उनलाई त्यही बेला थाहा भयो जति बेला तपाईँको छोराले हामीलाई ठग्यो भन्दै राष्ट्र राई सहितका व्यक्ति उनकै घर महेन्द्रनगर पुगे। काठमाडौँमा ल्याब टेक्निसियनको काम गर्छु भन्ने छोराले ठगेको भनेर ग्वार गर्ती मान्छे गाउँमा पुगेपछि निरजका बुबा नै आत्तिए। सर अब एकजना पीडित दाइहरूलाई अब उहाँहरूले कन्सल्टेन्सीबाट ठग्नु भएको रहेछ, रसिया पठाइदिन्छु भन्दै। अनि उहाँहरू चाहिँ मेरो नागरिकता भेटाइसकेपछि अब यसको छोरा हो, यसको नाति हो, अनि यो मान्छे हो भन्दै
मेरो गाउँ घरमै पुग्नुभयो अनि त्यसपछि ड्याडीलाई भेटेर अनि कुरा गर्नुभएको हो अनि त्यसपछि बल्ल मलाई थाहा भएको सर। सुरेश भन्ने प्रदीप कर्मचारी, विशाल कार्की र रामकृष्ण रावतसँग पीडित भएकाहरूले निरजको नागरिकता फेला पारेपछि 3 पुस्ते खोज्दै गाउँमा पुगेका रहेछन्। कम्पनी र ब्याङ्कमा निरजको नागरिकता प्रयोग गरेकाले त्यही कपी बोकेर पीडित महेन्द्रनगर पुगेपछि निरजको नागरिकता कुनै गिरोहको हातमा पुगेको खुलासा भएको हो। छोराले ठगेको भन्दै एकुल घरमै पुगेपछि निरजका बुबाले फोन गरेर बेलविस्तार लगाएपछि निरज छाँगाबाट खसे जस्तो भए। त्यसपछि आफ्नो नागरिकता कसैले दुरुपयोग गरेर ठगी धन्दा चलाइरहेको भेउ पाएका उनले प्रहरी गुहारे। काठमाडौँमा ल्याब टेक्निसियनको काम गर्दै अस्ट्रेलिया जाने सपना बनेका निरज अहिले ठगहरूको गोलचक्करमा फँसेका छन्। आफूले प्रतिलिपि लिएर नागरिकता बनाएका उनको सक्कली नागरिकता यही गिरोहसँग छ, जसले कम्पनी रजिस्ट्रारदेखि 2टा ब्याङ्कमा उनकै अनुहार भजाए। अर्कालाई हिलो बोकाएर कति दिन ठगी धन्दा चल्थ्यो र केही गर्ने उमेरमै गलत रास्ता लिएको 3 जनाको टोली अहिले प्रहरी कार्यालय र अदालत धाइरहेको छ। 3 जनाको यो गिरोहले वैदेशिक रोजगारीको लागि रसिया पठाइदिने प्रलोभन देखाएर आफ्नै नेपाली दाजुभाइलाई ठगेपछि निरजको नागरिकता दुरुपयोगको घटना बाहिरिएको हो। निरजको नागरिकता प्रयोग गरेर कम्पनी दर्ता गर्नु र ब्याङ्कमा खाता खोल्नुले यो गिरोहको मकसद नै ठग्ने हो भन्ने अनुमान लगाउन कति पनि गाह्रो छैन। हेर्दा खाइलाग्दो देखिने र एउटा साइनबोर्ड र 2-4 थान राम्रा कुर्सी राखेको भरमा विदेश पठाइहाल्ने रहेछ भनेर आँखा चिम्लेर विश्वास नगरौँ। आज भोलि यस्तै भेषमा ठगी धन्दा मौलाइरहेको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरबाट जारी भएको निरज पाण्डेको नागरिकता हराएको थियो र त्यही नागरिकता फेला पारेर खुरापाती दिमाग लगाएर प्रयोग गरेर उनीहरूले कम्पनी खडा गरे र यी नै 3 जनाको मास्टर माइन्डले कम्पनी खोले। नागरिकताका सक्कली धारी त ठुलै अपराध गरे झैँ गरी ठगिए। यी 3 जनाले गरेको कर्तुतको सफाई लिँदै विभिन्न अड्डा अदालत प्रहरी चौकी र बैङ्कहरूमा कतिन्जेल धाउनु पर्ने हो निरज पाण्डेले टुङ्गो छैन। कागजात हराउँदा अर्काले फटाई गरिदिँदा कतिसम्म हन्डर खानुपर्ने हो यो युवा उमेरका यी व्यक्तिले कति समय फोकटमा गुजार्दै जानुपर्ने हो यिनलाई नै थाहा छैन सायद। देशमा मौलाइरहेको ठगहरूको नौलो धन्दा र बढ्दो बेरोजगारीको परिणामले सिर्जना गरेका अन्य अपराधका श्रृङ्खला हामी प्रस्तुत गर्नेछौँ ब्रेकपछि। दर्शकवृन्द, यो देशमा जागिर लगाइदिन्छु भन्दै ठगी धन्दा चलाउने पनि उत्तिकै दोषी छन्। संविधानमा रोजगारीको हकको व्यवस्था गरेर नागरिकलाई बेरोजगार बनाउने राज्य पनि दोषी नै हो। राज्य आफू त रोजगारी दिँदैन नै, यसरी ठगी धन्दा चलाउनेहरू सामु केवल मुखदर्शक मात्रै बनिरहेको छ। किन राज्य नै व्यवस्था गरिरहेको छ बेरोजगारीको समस्या सम्बोधन गर्न? हेर्नुहोस् यो रिपोर्टमा। नेपालको संविधानको धारा 33 मा स्पष्ट लेखिएको छ, प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ। राज्यले मौलिक हकमै व्यवस्था गरेको रोजगारी सम्बन्धी हक कार्यान्वयन गर्न त परको कुरा, रोजगारी खोजीमा भौतारिरहेका युवाहरू पाइला पाइलामा ठगिँदा समेत राज्य करिब मुख दर्शक जस्तो बनेर बसेको छ। स्वदेशमा रोजगारीको खोजीमा भौतारिएका युवाहरू पाइला पाइलामा ठगिरहेका छन्। रोजगारी दिन्छौँ भन्दै खोलिएका जब सेन्टरले गल्ली गल्लीमा बसेर ठगिरहेका छन्, तर उनीहरूको ठगी धन्दा कहीँ कतैबाट रोकिएको छैन। प्रहरीले केहीमा छापा हाने पनि अधिकांश फेक जब सेन्टरहरू निर्बाध रूपमा चलिरहेका छन्। पत्र पत्रिकामा विज्ञापन छापेर चोक चोकमा पर्चा पम्पलेट बाँडेर र सामाजिक सञ्जालमा कर्मचारी आवश्यकता भन्दै सूचना बेचेर उनीहरूले बेरोजगार युवासँग ठगिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाकै गृह जिल्ला डडेलधुराका योगेश जोशी रोजगारी दिन्छु भन्दै खुलेका फेक जब सेन्टरमा ठगिए। सिन्धु रोजगारी सेवाले उनीबाट हजारौं रुपियाँ असिल्यो, तर रोजगारी दिन परकै कुरा उल्टै धम्क्याउने काम गर्यो। प्रहरीलाई भन्छस् कि प्रधानमन्त्रीलाई केही फरक पर्दैन, कसैले केही गर्न सक्दैन भन्दै धम्क्याएको उनी स्मरण गर्छन्। प्रहरी प्रशासनको आड भरोसा नपाई ठगी धन्दा चलाउनेले कसरी यस्तो धन्दा चलाउने आँट गर्न सक्छन् होला त, उनको प्रश्न छ। पुलिस केस गर्छु भन्दा जा त के गर्न सक्छस् कर भन्दा त्यसको आशय के बुझिन्छ भन्नुको मतलब कुनै न कुनै प्रशासनको आडमा उहाँहरू उब्जिराख्नु भएको छ नि त। उहाँहरूलाई चाहिँ एउटा बल मिलिराखेको छ, राज्यकै षड्यन्त्रबाट उहाँहरूलाई चाहिँ एउटा किसिमको ऊर्जा मिलिराखेको छ के। यो कुरा चाहिँ मैले अस्ति पनि सोचिरहेको थिएँ कि किन उहाँहरू यस्तो भन्नुहुन्छ त भन्दाखेरि मैले बुझेँ, प्रहरीमा जाँदाखेरि जा हामी एक दिनमै निस्कन्छौँ भन्नुको मतलब म सबै प्रहरी प्रशासनलाई भन्दैन, केही व्यक्तिहरू हुनुहुन्छ जस्तो मलाई पनि लाग्छ त्यहाँ। सबै गलत भन्दैन म, तर पनि केही गलत छन्
त्यो केही गलतका कारणले चाहिँ सबैलाई चाहिँ यहाँ अन्याय भइरहेछ। डडेलधुराका जोशी जस्तै यो देशमा हजारौं युवाहरू रोजगारीका नाममा ठगिरहेका छन्। स्वदेशमा रोजगारी नपाउने, रोजगारीका नाममा उल्टै ठगिने भएपछि लाखौं युवा परदेशिन बाध्य छन्। तर परदेश जान खोज्ने हजारौं युवाहरू पनि पाइला पाइलामा ठगिरहेका छन्। लाखौं खाएर पासपोर्ट लिएर दलालहरू भागिरहेका छन्, जसका कारण उनीहरू न घर फर्किन सकेका छन् न त परदेश नै पैसा कमाउन पुगेका छन्। परदेश पुगेकाहरू पनि सम्झौता विपरीतको काम र दाममा काम गर्न बाध्य भइरहेका छन्। यो सबै समस्या देखिरहेको सरकार भने केवल मुखदर्शक मात्रै बनिरहेको छ। रोजगारीका नाममा पाइला पाइलामा युवा ठगिँदा समेत ठगहरूलाई नियन्त्रणमा लिन र यस्ता धन्दाको जालो चिर्न त परको कुरा देखे पनि नदेखे झैँ गरिरहेको पीडित युवाहरूको गुनासो छ। रोजगारको सिलसिलामा आउँदाखेरि म पनि ठगिएँ। यसरी विभिन्न रोजगार माध्यमहरूमा जाँदाखेरि जसरी म ठगिएको छु र म जस्तै युवाहरू जो स्वदेशमा रोजगारी गर्नका लागि होस् या विदेशमा रोजगारी गर्नका लागि जाँदै हुनुहुन्छ, उहाँहरू पनि यसरी नै ठगिरहेछन्। र यसका लागि सरकारले ठोस पहल कदमी नउठाएको कारण छ र मुखदर्शक बनेको छ सरकार, जस कारणले गर्दाखेरि दिन प्रतिदिन हामी युवाहरू बेरोजगारीको नाउँमा ठगिराखेका छौँ। यो कारणले गर्दाखेरि विदेशमा जाँदा होस् या स्वदेशमा काम गर्दा होस्, हाम्रा लागि चाहिँ सरकारले कहिले पनि एउटा ठोस पहल कदम नलिएको या यस्ता कुराहरूमा सरकारले ध्यान नदिएको देखिन्छ। युवाहरू यसरी ठगिरहँदा सरकार यो ठगी धन्दा रोक्न खासै सक्रिय भएको छैन। पीडितहरूले भने जस्तै केवल मुखदर्शक मात्रै बनिरहेको छ। केही काम गरे पनि आफ्ना आसेपासे र कार्यकर्तालाई केन्द्रित गरेर उसले योजना र कार्यक्रम ल्याउने गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम यसैको एउटा उदाहरण हो। झाडु खेल्ने र चौर सफा गर्नेलाई सरकारले यो कार्यक्रमका नाममा पैसा बाँड्दै आएको छ, तर यसमा पनि पहुँच र प्रभावले काम गर्ने गरेको छ। संविधानमा व्यवस्था गरिएको रोजगारीको हकलाई गिज्याउने गरी सरकार निष्क्रिय बनेको छ। कानुनविद श्री हरि अरियालका अनुसार राज्यले नै यो हकको कार्यान्वयन गर्न चाहेको छैन। कार्यान्वयनका लागि भन्दा चित्त बुझाउन संविधान बनाएकै कारण दलहरू यसको कार्यान्वयनमा उदासीन देखिएको उनको टिप्पणी छ। सरकारले गरेन भनेर हामीलाई भन्न त सजिलो छ, तर संविधान बनाउँदा नै कतिसम्म हामी मौलिक हक नेपाली जनता प्राथमिक हुने मतलब व्यक्तिगत स्वतन्त्रता, भन्नुहोस् न वाक स्वतन्त्रता आदि इत्यादि त तपाईँको चाहिँ प्राथमिक कुरा भइहाल्यो। त्यो त अनिवार्य रूपमा त्यस्ता धर्म सम्बन्धी अधिकार हुन्। त्योभन्दा बाहेकका कैयौँ अधिकार यस्ता छन्, म त नाम पनि लिन सक्दिनँ। त्यो अधिकारहरू कुनै सोच विचार अध्ययन अनुसन्धान गरेर संविधानमा परेकै होइन क्या। अब त्यसले गर्दाखेरि मैले के भन्छु भने कि त्यो संविधान जुन बन्यो त्यो बनेको संविधान नै अपरिपक्व थियो। त्यो अपरिपक्व किसिमबाट बनेका संविधानबाट यो अहिलेका परिणामहरू आइरहेको हो। संविधान अनुसार राज्यले प्रत्येक नागरिकलाई रोजगारी दिनुपर्ने हो। रोजगारी नदिनु भनेको संविधानको बर्खिलाप गरेको ठहरिनु पर्ने हो। तर आफैले रोजगारी दिन त परको कुरा, रोजगारीका नाममा गल्ली गल्लीमा पसल थापेर ठगी धन्दा चलाउनेलाई समेत सरकारले कारबाही गर्न सकेको छैन। प्रभावकारी कानुन नहुँदा उनीहरू समातिएर पनि सजिलै उम्किने अवस्था छ। पीडितहरूका अनुसार सरकार नै ठगहरूको संरक्षक बनेको छ। नागरिकलाई रोजगारीको हक हुनेछ भनेर लेखिदिने तर कार्यान्वयन नगर्ने राज्य कुनै ठगी धन्दा चलाउने भन्दा कम छैन। यदि राज्यले नै रोजगारीका अवसरहरू सिर्जना गरिदिन्थ्यो भने लाखौं नेपाली परदेशी जीवन जिउन त पर्ने थिएन, हजारौं युवाहरू ठगिनु पर्ने पनि थिएन। रोजगारी नदिए पनि बेरोजगार युवाहरू ठगिएको ठुलो हेरेर मात्रै नबसोस् सरकार। पाइला पाइला बेरोजगार युवा ठग्न खोलिएका पसलहरू बन्द गरोस् र सरकार संवेदनशील बनोस्। हवस् त, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।